अयं निजपरो वेति गणना लघुचेतसाम् उदारचरितानान्तु वसुधैव कुटुम्बकम्। चैतन्य चिन्तन हरेक बिहान 5 बजे वसन्त विश्वामित्रको साथमा। चैतन्य चिन्तन काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि। चैतन्य चिन्तन। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार, म बसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम झुल्किसके सबैजना उठिरहेका छन्। हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरै बेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिले पनि नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ बिहानीले शुभ दिनको सङ्केत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाएको अमृत कथा अर्थात् राम कथा सुनौं र सुनाऊं। आदिकवि भानुभक्त आचार्यको नासो, उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनमा नै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले आवाज निकालेर पढौं। आउनुहोस् किष्किन्धा काण्डको 132औं श्लोकबाट सुरु गरौं। सम्पाति र जटायु भाइ दुई हुम, हाम्रो कति बल भनी, बल जान्ना कन दुई भाइ उडी गई, श्री सूर्य बिम्बै मनी। पुग्दामा त जटायुले त अति ताप, मान्या र छोप्या जसै, बाँच्या भाइ जटायु क्यारु मगिर्या, मेरा डढ्या प्वाक तसै। उच्चादेखि गिर्याम विन्ध्यागिरीमा, 3 दिन त मुर्छा पर्या, ब्युत्या थ्या जब चन्द्रमा मुनि मिल्या, तिनका नजिकमा गया। सोध्या ती ऋषिले र सब जब भन्या, आफ्ना विपदका गति, मेरो चित्त बुझाउन कन भन्या, सब दुःख हुन्छन् जति। यस्तो हुन्छ विपत्ति गर्व रहँदा, यो हुन्छ यौवनमा, यस्तो हुन्छ बुढो हुँदा त भनु क्या, थाहै छ सब मनमा। जहाँ देह बन्यो त दुःख छ भनी, पर्दैन भन्नु पनि, जहाँ देह छ ताही दुःख छ चिन्या, साँचो कुरो हो भनी। तस्मा दुःख नमान देह छ त रोज, दुःखै छ दुःखै सही। श्रीरामको अवतार हुन्या बखत तक यसै जग्गामा रही, केही काल बिताउ राम अवतार, होला र सीता पनि,
हरला रावणले र त्यस बखतमा सीताजी खोज्नै भनी। वीर वानरहरू आउनन् तीसँग भेट होला उबेला महा। सीताको समाचार जसै त कहुला प्वाक उम्रन्नन् फेर तहाँ। भन्थ्या सोही कुरा सबै पुगी गया हेर प्वाक उम्र्या भनी। प्वाक देखाई बिदा भई उनी गया जाऊ तिमी लौ भनी। अंगद वीरहरू खुस भया अब मिलिन् सीता भनी सब जसै। लाग्या गम्न समुद्रलाई रतगम गर्न नसक्नु कसै। फेरि ताप मनमा पर्यो र अति शोक अंगदजी गर्दा भया। अंगदलाई बुझाउन कन अघि श्री जाम्बवानजी गया। साहेब शोक रतिभर कदापि नहोस् जानन् हनुमान भनी। अंगदलाई बुझाई झट्टी हनुमान जीका नजिकमा पनि। पहुँची बेस स्तुति गर्दछन् किन यहाँ चुपचाप भई दूर रह्यो। रामका काम निमित्त मात्र हनुमान यो जन्म लिँदा भयो। क्या वर्णन बलको गरु जब तिमी जन्म्यौ जसै फल भनी। पाक्याको फल जानी सूर्य कनता हातले म टिप्छु भनी। आकाशमा जब ताकुदेऊ 2000 कोस्तक पुगी फेर झर्यो। यस्ता बालकमै थियो किन यहाँ कोस 400 डर्यो। सुन्या सब हनुमानले स्तुति तहाँ जो जाम्बवानले गर्या। साह्रै खुस हनुमान भया र खुसीले खुब गर्जता गर्या। पर्वत तुल्य बडो स्वरूप धरी वचन बोल्या म सागर तरी। लंका भस्म गराई रावण समेत सब सैन्य चूर्णै गरी। सीता लिकन आउँछु कि रसीले झुन्डाई रावण पनि। जिउँदै दाखिल गर्छु राम चरणमा खुनी हजुरको भनी। कीता छन् ती सीता यहाँ भनी खबर मात्रै सीताको ली। फिर्छु श्री रघुनाथका चरणमा तन मन वचन सब दी। श्री रामका चरणारविन्द मनमा धरदा न डरदा जसै। बोल्या श्री हनुमानले यति कुरा श्री जाम्बवानले तसै। भन्छन् श्री हनुमानलाई हनुमान भेट मात्र अहिले गरी। फर्की आऊ सीताजीको खबर ली यो छैन लड्न्या घरी। ख्वामितका सँग लागि गइकन पछि सकभर लडौला भनी। भन्दा खुसी भई बिदा भइलिया झट्कुन्न मनसु पनि। लालमुख पीत शरीर गरी गिरी उपर जल्दी हनुमान गया। सब प्राणीहरूले तहाँ ती हनुमान जीलाई हेर्दा भया।
अहिले हामीले किष्किन्धा काण्डको 143औं श्लोकसम्म वाचन गरी किष्किन्धा काण्डका श्लोक पूरा गरेका छौं। यहाँ सम्पातीबाट आफ्नो र जटायुको कथा, जाम्बवानबाट अंगदलाई आश्वासन, समुद्र तरेर लङ्का पुग्न हनुमानको उत्साह, जाम्बवानबाट हनुमानलाई राम कार्यको उपदेश र हनुमानको विदाई लगायतका प्रसङ्गहरू रहेका छन्। भगवान शिव माता पार्वतीलाई राम कथा अर्थात् अमृत कथा सुनाउँदै हुनुहुन्छ। शिव भन्नुहुन्छ, हे पार्वती, वानरहरू सम्पातीको कथा सुन्ने इच्छा गरेपछि सम्पाती आफ्नो सम्पूर्ण वृत्तान्त सुनाउन लागे। सम्पाती भन्छन्, म र जटायु दुवै दाजुभाइ पहिले वैंशमा उन्मत्त भएर आफ्नो बल परीक्षण गर्नका लागि आकाश मार्गबाट उडेर सूर्य मण्डलसम्म जानका लागि उड्यौं। हामी उडेर हजारौं योजन माथिसम्म पुग्यौं। माथि पुगेपछि जटायु सूर्यको प्रकाशले जल्न लाग्यो। उसलाई बचाउनका लागि मोहवश मैले उसलाई पखेटाले छोपेँ। मेरा पखेटाहरू सूर्यको किरणले जलेर म यसै विन्ध्याचलको शिखरमा खस्न पुगेँ। म धेरै माथिबाट खसेको हुनाले बेहोस भएछु। 3 दिनपछि होस खुलेछ। पखेटा जलेको कारणले गर्दा म अत्यन्त कमजोर भएको थिएँ र चित्त भ्रान्त भएका कारण कहाँ छु र पहाडका शिखर कुन हुन् चिन्न पनि सकिन। बिस्तारै आँखा खुलेपछि मैले नजिकै एउटा सुन्दर आश्रम देखेँ र बिस्तारै आश्रम नजिक गएँ। त्यस आश्रममा चन्द्रमा नामका योगीराज हुनुहुँदो रहेछ। उहाँले मलाई बोलाउनु भयो। हे सम्पाती, यो के भयो? तिमीलाई आज कसले यस्तो विरूप बनायो? म तिमीलाई पहिलेबाट चिन्दछु। तिमी अत्यन्त बलवान छौ। कसरी तिम्रा पखेटाहरू जले? यदि बताउन उचित सम्झाउँछौ भने बताऊ। त्यसपछि मैले मुनिलाई सबै वृत्तान्त बताएँ। मैले मुनिलाई बिन्ती गरेँ, म डढेलोमा जलेर मर्न चाहन्छु मुनि। हे प्रभु, पखेटा बिना म जीवन कसरी निर्वाह गर्न सक्छु र? मैले यसरी बिन्ती गरेपछि मुनिलाई दया लागेछ र मलाई सम्झाउँदै भन्नुभयो, मेरो कुरा सुन, यो सबै दुःख शरीर भएको हुनाले उत्पन्न भएको हो र शरीर कर्मका कारण उत्पन्न भएको हो। यस प्रसङ्गलाई अध्यात्म रामायणमा वेदव्यासले यसरी उल्लेख गर्नुभएको छ। कर्म प्रवर्तते देहे अहम बुद्ध्या पुरुषस्य हि अहङ्कारस्तो नादिः स्यात् अविद्या सम्भवो जडः। चन्द्रमा मुनि सम्पातीलाई भन्नुहुन्छ, देह वा शरीरमा अहम बुद्धि भएका कारण पुरुषको कर्ममा प्रवृत्ति हुन्छ। अहङ्कार अर्थात् अहम बुद्धि चाहिँ अविद्याबाट उत्पन्न अनादि र जड हुन्छ। चिच्छायया सदा युक्तस् तप्ताय पिण्डवत् सदा तेन देहस्य तादात्म्यात् देहश्चेतनवान् भवेत्। त्यो अहङ्कार सधैँ चिदाभासले युक्त हुन्छ। तातेको फलामको टुक्रा र आगो एकै भए झैँ चिदाभास विशिष्ट अहङ्कारको शरीरका साथ एकता भएपछि शरीर पनि चेतना युक्त बन्दछ। देहो हमिति बुद्धि स्यात् आत्मनोऽहङ्कृते बलात् तन्मूल एष संसार सुख दुःखादि साधकः। त्यही अहङ्कारले गर्दा आत्मामा म देह अर्थात् शरीर हुँ भन्ने अहम बुद्धि अर्थात् अध्यास हुन्छ। त्यसैबाट सुख दुःख आदि उत्पन्न गर्ने यो संसार उत्पन्न हुन्छ। आत्मनो निर्विकारस्य मिथ्या तादात्म्यतः सदा देहोऽहं कर्मकर्ताहम् इति संकल्प्य सर्वदा जीवः करोति कर्माणि तत्फलै बध्यते वशः ऊर्ध्वाधो भ्रमते नित्यं पाप पुण्यात्मकः स्वयं। चन्द्रमा मुनि भन्नुहुन्छ, निर्विकार आत्माको अहङ्कारसँग यस्तै मिथ्या तादात्म्यले गर्दा जीवमा म शरीर हुँ र म कर्म गर्दछु यस्तो भाव उत्पन्न हुन्छ र उसले कर्म गरिरहन्छ। विवश भएर ऊ कर्म फलहरूद्वारा संसार बन्धनमा पर्दछ अनि पाप पुण्यहरूद्वारा वशीभूत भएर उच्च योनि र नीच योनिहरूमा घुमिरहन्छ। कृतं मयाधिकं पुण्यं यज्ञदानादि निश्चितं स्वर्गं गत्वा सुखं भोक्ष्य इति संकल्पवान् भवेत्। मैले यज्ञ दान आदि धेरै पुण्य कर्म गरेको छु।
अब म स्वर्गलोकमा गएर सुख भोग गर्नेछु यस्तो संकल्प गर्दछ। तथैवाद्या ततस्तत्र चिरम भुक्त्वा सुखम महत् क्षीण पुण्य पतत्यर्वाग निच्छन् कर्म चोदितः। यस किसिमको अध्यासले गर्दा उसले लामो समयसम्म स्वर्गलोकको सुखभोग गर्दछ र पुण्य क्षीण भइसकेपछि इच्छा नहुँदा नहुँदै पुनः नीच लोकमा झर्दछ। यो कुरा चन्द्रमा मुनि सम्पातीलाई भन्नुहुन्छ। पुण्य सकेपछि त्यो चन्द्रमण्डलमा झर्दछ र त्यहाँबाट शीतको साथमा पृथ्वीमा झरी लामो समयसम्म धान आदि अन्नमा रसको रूपमा बस्दछ। त्यसपछि त्यो अन्न 4 थरी भोजनको रूपमा परिणत भएर पुरुषको आहार बन्दछ। यसबाट बनेको वीर्य र स्त्रीको रज मिलेर एक दिनमा कलल बन्दछ र क्रमशः त्यो कठोर बन्दै जान्छ। 5 दिनमा त्यो पानीको फोका जस्तो बन्दछ र 7 दिनमा मांसपेशी अण्डाकार बन्दछ। 15 दिनभित्र त्यो मांसपिण्ड रगतद्वारा भरिन्छ र 25 दिनमा त्यस मांसपिण्डबाट क्रमशः अङ्कुरको उत्पत्ति हुन्छ। 1 महिना बित्दा घाँटी, शिर, काँध, मेरुदण्ड, पेट गरी 5 अङ्गहरू कर्मिक रूपमा उत्पन्न हुन्छन्। दोस्रो महिनामा हात, गोडा, कोख, कम्मर, घुँडा जस्ता अङ्गहरू उत्पन्न हुन्छन्। 3 महिना बितेपछि औँलाहरू उत्पन्न हुन्छन्। 5औं महिनामा नाक, कान र आँखाहरू उत्पन्न हुन्छन्। त्यस्तै दाँत, नङ र गुप्ताङ्ग पनि 5औं महिनामा नै उत्पन्न हुन्छन्। 6औं महिनाको सुरुमा कानको प्वाल स्पष्ट हुन्छ। त्यसै गरी नाभि र गुप्ताङ्ग पनि उत्पन्न हुन्छन्। 7औं महिनामा रौँहरू र शिरमा कपाल उत्पन्न हुन्छन्। 8औं महिनामा आएर सम्पूर्ण अङ्ग स्पष्ट छुटिएको सम्पूर्ण शरीर बन्दछ। चन्द्रमा मुनि सम्पातीलाई भन्नुहुन्छ, हे पक्षीराज, यस प्रकार स्त्रीको गर्भाशयमा गर्भ हुर्किन्छ। 5औं महिनामा नै जीवले सम्पूर्ण रूपमा चेतना प्राप्त गरेको हुन्छ। गर्भमा रहेको पिण्ड आफ्नो नाभिमा जोडिएको नालको छिद्र मार्फत आमाले भोजन गरेको अन्नको रस प्राप्त गरेर हुर्किन्छ। आफ्नो कर्मका कारण मर्दैन। माताको गर्भमा जठराग्निद्वारा सन्तप्त भएको त्यो जीवले आफ्ना सबै पूर्व जन्महरू र कर्महरू सम्झिएर यसो भन्दछ, हजारौं योनिहरूमा जन्म लिएर मैले स्त्री, पुत्र, पशु, धन, बन्धु बान्धव आदिसँगको सम्बन्ध अनुभव गरिसकेँ। कुटुम्बको भरण पोषणमा मात्र लिप्त भएर मैले न्याय र अन्यायपूर्वक धन आर्जन मात्र गरिरहेँ। म अभागीले सपनामा पनि भगवान विष्णुको स्मरण गरिन। त्यसैले त्यसैको फलस्वरूप आज गर्भवासको कठिन दुःख झेलिरहेको छु र अनित्य शरीरलाई नित्य झैँ व्यवहार गरिरहेको छु। मैले सधैँ नगर्नुपर्ने काम मात्र गरिरहेँ। आफ्नो कल्याण हुने कुनै पनि कर्म गरिन। यसरी नै आफ्नो कर्मका कारण बारम्बार दुःख पाइरहेँ। यो नरक जस्तो गर्भबाट मेरो निर्गमन अर्थात् छुटकारा कहिले हुने होला? त्यसपछि म त निरन्तर भगवान विष्णुको नै आराधना गरिरहनेछु। यसरी पुकारा गर्दै जीवको जन्म हुन्छ। त्यो जीव त्यति बेला दुर्गन्धित घाउबाट निस्केको किरा जस्तो हुन्छ। त्यसपछि बाल्यावस्था, वृद्धावस्था आदिमा हुने दुःखको सबले समान रूपमा अनुभव गर्दछन्। चन्द्रमा मुनि भन्नुहुन्छ, हे गिद्ध, यौवन आदि अवस्थामा हुने क्लेश त तिमी स्वयंले पनि अनुभव गरेका छौ र सबैतिर देखिएको पनि छ। त्यसकारण मैले त्यसको वर्णन यहाँ गरिन। यस प्रकार म शरीर हुँ यस्तो देहाभिमानको कारण जीवले नरक आदि दुःख र गर्भवास, जन्म, बाल्यावस्था, यौवनावस्था र वृद्धावस्थाको दुःख भोग गर्नुपर्दछ। त्यसकारण स्थूल र सूक्ष्म यी दुवै देशबाट भिन्न प्रकृतिभन्दा परको आत्मतत्त्वलाई जानेर आत्मज्ञान प्राप्त गर्नुपर्दछ। जाग्रत, स्वप्न र सुसुप्ति यी 3 अवस्थाबाट मुक्त सत्य, ज्ञान स्वरूप र आनन्द स्वरूप निर्विकार, चेतन र शान्त आत्मतत्त्वको चिन्तन गर्नुपर्दछ। ज्ञान स्वरूप आत्माको ज्ञान भएर अज्ञानबाट उत्पन्न हुने मोह नष्ट भइसकेपछि चाहे यो शरीर ढलोस्, चाहे प्रारब्धका कारण रहिरहोस्, ज्ञानीलाई अज्ञानजन्य दुःख वा सुख हुँदैन। चन्द्रमा मुनि भन्नुहुन्छ, यस कारण हे सम्पाती, जहिलेसम्म तिम्रो प्रारब्ध सकिँदैन त्यति बेलासम्म तिमी काँचुली भित्र सर्प बसे झैँ शरीर धारण गरेर बस। तिम्रो कल्याणका लागि अर्को एउटा कुरा सुनाउँछु, सुन। त्रेता युगमा
अविनाशी भगवान नारायण दशरथको पुत्रको रूपमा उत्पन्न भई पत्नी सीता र भाइ लक्ष्मणका साथमा रावणको वध गर्नका लागि दण्डकारण्यमा आउनुहुनेछ। त्यहाँ आश्रममा बसेका बेला दुवै दाजुभाइ नभएको मौका छोपी रावणले जनकपुत्री सीतालाई चोरले झैं अपहरण गरेर लग्नेछ। उसले सीतालाई लङ्का पुर्याउनेछ। सुग्रीवको आदेशले केही वानरहरू उनलाई खोज्नका लागि समुद्रको तीरमा आउनेछन् र तिनीहरूसँग कुनै कारणवश तिम्रो भेट हुनेछ। त्यति बेला सीताको वास्तविक स्थिति तिनीहरूलाई बताउनु। त्यति बेला तिम्रा दुईवटा नयाँ पखेटा पलाउनेछन्। सम्पाती, यो कुरा बुझ। चन्द्रमा मुनिले आफूलाई भनेको कुरा आज पूरा भएको र आफ्ना पखेटा पलाएको पनि सम्पातीले वानरहरूलाई देखाए। सम्पाती वानरहरूलाई भन्छन्, एक दिन मेरो छोराले सीतालाई रावणले आकाश मार्ग गरी हरेर लगेको देखेछ। सीता हा राम हा लक्ष्मण भन्दै रोएको कराएको देखेर उसले मलाई आएर बतायो। मैले त्यो कुरा सुनेर सीतालाई रावणबाट किन नछुटाएको भनेर बेस्सरी गाली गरेँ। मैले गाली गरेपछि पीर मानेर ऊ मलाई छोडेर गयो र आजसम्म फर्केर आएको छैन। म एक्लै छु। सम्पाती भन्छन्, हे बानर हो, तिमीहरूको कल्याण होस्। म अहिले लागेँ। सीतालाई तिमीहरूले पत्ता अवश्य लगाउनेछौ। ढुक्क हो। यो दुस्तार समुद्र कसरी तर्ने हो त्यसतर्फ प्रयास गर। जसको नाम मात्रको स्मरण गर्नाले दुष्ट जन पनि संसार रूपी अपार समुद्र तरेर विष्णुको अविनाशी परम धाममा पुग्दछन् भने तिनै लोकका पालनकर्ता, तिनै रामका प्रिय भक्त तिमीहरू यो जाबो समुद्र मात्र तर्न किन समर्थ हुँदैनौ र? सजिलै अवश्य तर्नेछौ तिमीहरू। सम्पाती गएपछि बाँदरहरू सीताजी त्यही समुद्र पारी लङ्कामा छिन् भन्ने थाहा पाएर अब के गरी समुद्र पारी जाने हो भनी आफूमा परस्पर सल्लाह गर्न लागे। सबैले आफ्नो आफ्नो सामर्थ्य बताउन थाले। जाम्बवान भन्छन्, म 100 कोष भन्दा बढी जान सक्छु। पहिले भगवानले त्रिविक्रम अवतार धारण गरेका बेला उहाँको पृथ्वी जत्रो चरणको मैले 21 पटक प्रदक्षिणा गरेको थिएँ। तर वृद्धावस्थाका कारण अहिले म समुद्र नाङ्न नसक्ने भएँ। युवराज अङ्गद भन्छन्, म यो समुद्र तरेर जान त सक्छु, तर फेरि नागेर वारी आउन सक्छु कि सक्दैन थाहा छैन। अङ्गदको कुरामा मन्त्री जाम्बवान भन्छन्, हे वीर, तिमी त हाम्रा नियन्त्रक राजा हो। यद्यपि यो कार्य गर्न तिम्रो सामर्थ्य छ, तथापि तिमीलाई पठाउन उचित लाग्दैन। अङ्गद जवाब दिँदै भन्छन्, उसो भए हामी पहिले झैं कुशको आसनमा सुते भयो। कसैले पनि यो कार्य सिद्ध गर्न नसकेपछि जीवन जोगाउन पनि सम्भव छैन। यहाँ एक वीर छन्, म देखाउँछु भन्दै जाम्बवान अघि सरी हनुमानलाई भने, हे हनुमान, यत्रो महान कार्य सिद्ध गर्नुपर्ने बेलामा किन थाहा नपाए झैं गरी एकान्तमा चुपचाप बसेका छौ? तिमी त वायु पुत्र हौ। वायु झैं शक्ति तिमीमा छ। त्यसकारण आज आफ्नो सामर्थ्य देखाऊ। रामको कार्य सिद्ध गर्नका लागि हे महामना वायुले तिमीलाई जन्म दिनुभएको हो। पहिले जन्मनासाथ तिमीले उदाउँदो सूर्यलाई देखेर पाकेको फल खान चाहन्छु भन्दै बाललीला देखाउँदै उफ्रिएर 500 कोषसम्म पुगेर पुनः पृथ्वीमा फर्केका हो। त्यसकारण तिम्रो बलको महिमा कसले पो वर्णन गर्न सक्छ र? हे अतुलित बलधामा, उठ, रामको कार्य सिद्ध गर र हाम्रो रक्षा गर। जाम्बवानको कुरा सुनेर प्रेरित भएका हनुमान अत्यन्त खुसी भएर ब्रह्माण्ड नै कम्पायमान गरुझैं गरी सिंहनाद गरे। हनुमान त्रिविक्रम भगवान नै हुन् झैं पहाड जत्रो ठुलो भएर भन्न लागे, मैले समुद्र नागेर लङ्कालाई भस्म गरिदिन्छु र राक्षस गणहरू सहित रावणलाई मारेर जनकपुत्री सीतालाई लिएर आउन सक्छु। अथवा रावणलाई घाँटीमा डोरीले बाँधेर बायाँ हातले त्रिकुट पर्वत सहित लङ्का नै उडाएर श्रीरामको अगाडि ल्याएर पछारिदिन सक्छु। अथवा शुभ लक्षणा सीताको दर्शन मात्र गरेर फर्किन पनि सक्छु। के चाहिँ गरौँ म? आफ्नो शक्ति र सामर्थ्य भुलेका हनुमानलाई सम्झाएर उत्प्रेरणा जागृत गराउने जाम्बवानले भने, तिम्रो कल्याण होस्। जाऊ र शुभ लक्षणा जनकपुत्री सीता जीवित रहेको खबर लिएर आऊ। पछि श्रीरामसँग वीरता प्रदर्शन गरौला। अहिले जाऊ। आकाश मार्गबाट उडेर जाँदा कुनै बाधा नआओस्। राम कार्य सिद्ध गर्न जाँदा वायुले पछि पछि तिम्रो रक्षा गरून्। यसरी आशीर्वाद दिएर विदा गरिएका हनुमान महेन्द्र पर्वतको शिखरमा पुगेर अद्भुत रूपधारी भए। हनुमान त सुनको वर्ण जस्तै रातो मुहार भएका, सर्प जस्तो लामा हात भएका र पहाड झैं विशाल शरीर भएका देखिए।
यसरी किस्किन्दा काण्ड पूरा भएको छ। आज बुबाको मुख हेर्ने औँसी मोतीराम जयन्ती पनि हजुरलाई धेरै धेरै शुभकामना छ। हजुरको दिन शुभ रहोस्। नमस्कार। यो नेपाली रेडियो